शिक्षक तिमी ज्ञानको खानी हौ, मैलो ज्ञान हटाउने सफा पानी हौ। महासागरले पानी बटुलेको जस्तै, महासागरले पानी बटुलेको जस्तै ज्ञानका स्रोतहरू बटुल्छौ अनि देशका विभिन्न ठाउँमा छर्छौ। शिक्षक तिमी कारागार बन्द गर्ने चाबी हौ अनि प्रत्येक घरमा फुलेका फुलबारी हौ। शिक्षक तिमीले कछुवालाई कुदाउँछौ अनि बाघलाई उडाउँछौ। कोपिलाको पिँजडामा रही फुललाई फक्राउँछौ अनि नेपाल आमालाई उनेर लगाउँछौ। कुनै बेला चोट परे पनि मुस्कुराउँछौ अनि चेलाको सपनामा डटेर लाग्छौ। शिक्षक तिमी बारम्बार आफ्नो भेष बदल्छौ। शिक्षक तिमी बारम्बार आफ्नो भेष बदल्छौ। कहिले स्वास्थ्यकर्मी बनी चेलाको भित्री बाहिरी मलम लगाउँछौ। कहिले पत्रकार बन्दै ताजा समाचार सुनाउँछौ। कहिले वैज्ञानिक बनी विज्ञानका पुत्र र गणितका सूत्र प्रमाणित गर्छौ। कहिले साहित्यकार बनी पाठ्यक्रमको साहित्यको रथ हाँक्छौ। कहिले मनोवैज्ञानिक भई 1 = 2 = 6 को मन पढ्छौ। कहिले न्यायाधीश बनी शिष्यका मुद्दा मिलाउँछौ। जसरी भए नि सबको चित्त बुझाउँछौ। आफ्ना निजी सपना पन्साएर चेलाको सपना समाउँछौ। एक पुस्ता बिदा गरी अर्को पुस्ता डोर्याउँछौ। हरेक दिन चेलाको बगैँचामा रमाउँछौ। आफ्नो सारा जीवन चेलासँगै बिताउँछौ अनि आफ्नो काम दुनियाँले देखोस् या नदेखोस् भनी भगवानले देख्ने विश्वास गर्छौ। आफ्नो कर्ममा डटेर सदा लाग्छौ।